युएसमा दुई दिन ट्रेनिङ भएको छैन, यहाँको कन्डिसन्स चाहिँ कस्तो छ भनिदिनु न? कन्डिसन चाहिँ एकदम टफ छ होइन, अब एकदमै 40 degrees हामी प्र्याक्टिस गरिरहेछौँ, खेलिरहेछौँ, निकै गाह्रो छ अब सर्भाइभ गर्नु भनौँ न, कस्तो हिटले गर्दा त्यो हामी युज टु छैन यो कन्डिसन्सहरूको, नेपालमा यस्तो वेदर हुँदैन ज्यादा, अनि त्यही भएर हल्का चाहिँ गाह्रो छ। हिट अनि विन्डी कन्डिसन्स छ होइन, अब टप अर्डरमा खेलिरहनु भएको छ, कतिको गाह्रो हुन्छ होला युज टु हुनलाई चाहिँ? एकछिनको कुरा हो अब जहाँ खेले नि मलाई लाग्छ होइन, अब जहाँ खेले नि त्यो एकछिनको कुरा हो सेटल डाउन हुन, तर वन्स यु गेट इन तब जब हामी एकदम त्यो सिचुएसन्सलाई एब्जर्भ गर्छौँ एकदमै त्यो उसमा भित्र हुन्छौँ, त्यसपछि इजी हुन्छ जस्तो लाग्छ, एकछिनको गाह्रो हो जस्तो लाग्छ यो विन्ड र घामले गर्दा। पिएनजीसँगको डेब्यु सिरिज थियो होइन, एकदम राम्रो प्रदर्शन भएको थियो, त्यसपछि अलिकति भनौँ न एक्सपेरिमेन्टेसन भयो टिममा, फेरि अहिले अब एउटा फ्रेममा आइसक्नु भएको छ होइन, कस्तो यो इन आउट हुँदाखेरि चाहिँ अलिकति प्रेसर हुन्छ कि कस्तो हुन्छ? प्रेसर भन्दा नि आफ्नो अपर्च्युनिटी गुड्ने हो जस्तो लाग्छ होइन, अब कोच भयो, कोच हुनुभयो या फिर अनि क्याप्टन सबैले ब्याक गरिराख्नु भएको थियो कि एक्सपेरिमेन्ट हो, तिमीले चान्स पाउँछौ अनि चान्स पाएको बेला गर्नुपर्छ भनेर, त्यो अपर्च्युनिटिजहरूको कुरा हो जस्तो लाग्छ, अनि वन्स यु गेट द अपर्च्युनिटी मलाई लाग्छ कि त्यो त्यहाँ चाहिँ आफूलाई प्रुभ गर्नुपर्छ। एकदम यङ हुनुहुन्छ होइन, र नेपालको टप अर्डर चाहिँ अलिकति भनौँ न एउटा ट्रान्जिसन फेजमा छ होइन, आफूलाई चाहिँ कस्तो देख्नुहुन्छ आफ्नो फ्युचर चाहिँ, यो पोजिसन जुन छ तपाईँले दिएको रोल त्यसमा चाहिँ कस्तो देख्नुहुन्छ? अब फ्युचर त भन्न सकिन्न होइन, अब भर्खरै खेल्न थालेको, अब हल्का गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने यो कन्डिसन्समा म एक्सपेरिमेन्ट भन्नाले अब दुईवटा इनिङ्स मात्रै खेलेछु अहिलेसम्म, अनि सायद 3-4 इनिङ्स पनि लाग्न सक्छ, तर जब यो कन्डिसन्स मैले बुझेँ अनि आफूलाई त्यो सेट डाउन गरेँ भने मलाई लाग्छ कि म यो फिल्डमा रेडी छु भनेर। फर्स्ट टाइम कम्पिटेटिभ टुर्नामेन्ट खेल्दै हुनुहुन्छ, कतिको एक्साइटेड? निकै नै एक्साइटेड छु, अनि युएस र ओमानसँग म्याच छ हाम्रो, अनि एकदम क्रुसियल म्याचेसहरू छ आउने म्याचेसहरू, अनि अहिले यहाँ म्याचेस पनि हामीले हेरिरहेछौँ, जसरी विकेट पनि राम्रो देखेको छ, हल्का सेकेन्ड इनिङमा स्लो हुनुसक्छ जस्तो लाग्छ, अब पाएको अपर्च्युनिटीलाई एकदम युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ, अनि यो म्याचेसहरूमा क्रुसियल म्याचेस छन् त पर्फर्म पनि गर्नुपर्छ जस्तो लाग्छ। धेरैले चाहिँ यो देव खनाललाई चाहिँ ज्ञानेन्द्र मल्लको स्थानमा ल्याएछ भनेर सुन्छ, त्यसले तपाईँलाई कतिको बर्डन गर्छ? अब मैले त त्यस्तो सुनेको छैन, त्यही नै अब ज्ञानेन्द्रै भनेको लेजेन्ड हो नेपाल क्रिकेटको, अनि अब उहाँको ठाउँ त मैले लिन सक्दिनँ, तर आफ्नो ठाउँ चाहिँ बनाउन सक्छु जस्तो लाग्छ। भनौँ न अन्डर 19 एज ग्रुपमा पनि तपाईँको एउटा लिडरसिप क्वालिटी थियो होइन, अब अहिले नेसनल टिममा एकदम यङ एजमा आउनु भएको छ, आफूलाई चाहिँ कसरी बिल्ड गर्नुहुन्छ भनौँ न सिनियर प्लेयरको अराउन्डमा चाहिँ कसरी बिल्ड गरिरहनु भएको छ? हजुर, त्यो डिप्पी दाईहरू अनि रोहित दाईहरू एकदमै राम्रो खेलिराख्नु भएको छ, आसिफ दाई, कुशल दाईहरू, आरिफ दाईहरू एकदम सिनियर हुनुहुन्छ होइन, अब धेरै टाइम भइसक्यो उहाँहरू खेलेको, अनि उहाँहरूसित धेरै कुराहरू सिक्न पाइन्छ, तिनीहरू दाईहरूले नै धेरै मोटिभेट गरिराख्नुहुन्छ, बेला बेला यस्तो खेल्नुपर्छ, यो सिचुएसनमा गयो भने यस्तो खेल्नुपर्छ भनेर सबैले कुरा गरिराख्नुहुन्छ बेला बेला, अनि एकदम राम्रो मोटिभेट चाहिँ गरिराख्नुहुन्छ। प्र्याक्टिस म्याच दुइटा छ होइन, कतिको इम्पोर्टेन्ट छ आफूलाई चाहिँ भनौँ न एउटा त्यो बिग सिरिजको अगाडि चाहिँ एक्लिमाटाइज गर्नको लागि? प्र्याक्टिस म्याचेसहरू एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ होइन, अनि नेपाल अलस्टार क्लबले हाम्रोलाई यति फेसिलिटिज दिइरहेछ अहिले छिटो बोलाएर, अनि त्यसको लागि पनि एकदम थ्याङ्कफुल छौँ हामी, अनि त्यो दुईवटा म्याचेसहरूले यस्तो लाग्छ कि यो कन्डिसन्सहरूलाई हामीलाई अब्जर्भ गर्न हल्का टाइम जस्तो लाग्छ त्यो प्र्याक्टिस म्याचेसहरूले, अनि त्यो प्र्याक्टिस म्याचेसहरूमा एउटा राम्रो कन्फिडेन्ट बिल्ड गरेर यो टुर्नामेन्टमा आउनुभन्दा अगाडि एकदम राम्रो हुन्छ जस्तो लाग्छ त्यो प्र्याक्टिस म्याचेस दुइटा। नेपाली टिमको सेटअपमा आउनु अगाडि चाहिँ तपाईँ प्रायः गरी चाहिँ भनौँ न नेसनल होस् चाहे अन्डर 19 होस् तपाईँ ओपनिङ खेलिरहनु भएको थियो, अहिले फर्स्ट टाइम खेलिरहनु भएको छ, कति गाह्रो अथवा कस्तो तपाईँलाई कुन प्रिफरेबल लाग्छ? ओपनिङ र वन डाउन भनेको अब एकदम सिमिलर स्पट हो जस्तो लाग्छ, अब कति कति बेला ओपनर्सहरू एकदमै छिटो फर्स्ट बलमै हुन सक्छन्, कति कति बेला एकदम राम्रो खेल्छन्, त्यो त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन किनभने त्यो बहुत सिमिलर पोजिसन हो पनि जस्तो लाग्छ मलाई। यो ओमान चाहिँ हाम्रो यो लिग टुमा चाहिँ टपमा छ, अमेरिका आफ्नो होम ग्राउन्ड हो, कस्तो ओपोनेन्टको रूपमा हेर्नुहुन्छ? ओपोनेन्ट भनौँ न अब एकदमै राम्रो ओपोनेन्टहरू छन्, यिनीहरू राम्रो क्रिकेट खेलिरहेछन्, अनि ओमानको यो लास्ट लिग हो जस्तो लाग्छ हाम्रो, हामीसित यो 4 म्याच खेलेपछि सकिन्छ तिनीहरूको यो पुरै आइसिसीले वर्ल्ड कप लिग यसको सबै म्याचेसहरू, अनि यिनीहरूले धेरै म्याचेसहरू खेलिसकेछन्, हामीभन्दा हल्का म्याच एक्सपिरियन्स धेरै छ यो सिचुएसन्सहरूमा, तर हामीले पनि एकदम धेरै मिहिनेत गरेर आइरहेछौँ होइन, यो लास्ट मन्थदेखि एकदमै राम्रो प्र्याक्टिस भइरहेको थियो हाम्रो, अनि होप यहाँ राम्रो रिजल्ट आउँछ हाम्रो टिमको।